मैले सय पटक दिइसकेको छु, इफ तपाईँ एउटा राम्रो रिपोर्टर हो भने तपाईँले हरेक कुराको इन्फर्मेसन हुनुपर्छ। सो एकचोटि तपाईँ घर गएर एकचोटि रिसर्च गर्नु, र मैले त्यसको बारेमा के बोलेको थिएँ, एज अ रिपोर्टर द्याट्स युर जब, सो त्यो एकचोटि गरिदिनु, अनि त्यसपछि आएर फोनमा फेरि क्वेसन सोद्धा एकदम खुसी लाग्छ। इफ तपाईँले बुझ्नु भन्नु भएको चाहिँ तपाईँले कुन नजर गर्नु, सबैको जीवनमा आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ, राइट? सँगै बसेर हेर्ने टाइपको शैलीमा हामीले सिनेमा लगेका छौँ। मैले दिन सक्छु, उसले लिन सक्छ। हजुर, मेरो लाइफमा त्यस्तो कोही छैन, त्यो माधुरीको बराबर के थियो या यो माधुरीको जुन कन्टेन्ट छ, अहिलेसम्म बलिउड र नेपालमा यो कन्टेन्टमा कुनै चर्चित बनेको छैन। थ्याङ्क यू। उपस्थित सम्पूर्ण पत्रकारहरूमा मेरो नमस्कार। मारुनीको मफसल यात्रामा आज हामी पोखराको सहरमा छौँ, जहाँ नेपाली सिनेमालाई धेरै माया गर्नुहुन्छ दर्शकहरूले, र सम्पूर्ण मिडियाले राम्रो साथ दिनुहुन्छ भन्ने आशा बोकेर आएका छौँ। जसरी अघिल्लो चलचित्रहरूमा दर्शकहरूको साथ माया दिइराख्नु भएको छ यहाँको दर्शकहरूले, हाम्रो चलचित्र मारुनीले पनि यसै आशका साथ हामी आयौँ र यहाँले साथ दिनुहोला। चलचित्र मारुनी भदौ 13 गते आउँदैछ। मारुनीको बारेमा ट्रेलर गीत हेरिसक्नु भएको छ, मलाई लाग्छ केही हदसम्म चाहिँ दर्शकहरूलाई बाँधेका छौँ। हेरौँ कस्तो आउँछ, पोजिटिभ नेगेटिभ दुइटै फिडब्याक दिनुहोला भन्न चाहन्छु। थ्याङ्क यू। नमस्ते यहाँ भएको सबैजनालाई। आज हाम्रो 30 हो नेपाल टुरको। फर्स्टमा हामी इटलीबाट स्टार्ट गऱ्यौँ, इटलीमा पनि एकदमै धेरै माया पायो, अनि हिजो हामी चितवनमा थियौँ, चितवनमा पनि त्यसै नै साथ दिनुभयो। आज हामीलाई साथ तपाईँको चाहिएको छ, तपाईँ सबैजनाको। पोखरामा मेरो आई थिङ्क मेरो करियरको फर्स्ट जर्नी नै स्टार्ट भएको नै पोखराबाट हो, होइन, ड्रिम्स सुटिङमा। सो धेरै कुरा छ, लाइक व्हेनेभर आई विजिट पोखरा, लाइक एकदमै धेरै मेमोरिजहरू छ विच आई विल नेभर फर्गेट। सो आई होप हुन तपाईँहरूले मलाई जसरी पहिलादेखि माया दिइराख्नु भएको छ, त्यसरी नै माया दिइराख्नुहुन्छ र साथ दिइराख्नुहुन्छ। मारुनी मुभी एकदमै राम्रो मुभी बनेको छ, तर कसै थाहा हुन्छ त, त्यो हलमा पुगिसकेपछि थाहा हुन्छ। धेरैजनाहरूले अब रिभ्यू सुनेर, ट्रेलर मन परे पनि रिभ्यू सुनेर, ए मुभी त ठिकै रहेछ, जाने हो के गर्ने, त्यस्तो धेरै हुन्छ, होइन, त्यस्तो चाहिँ नगरिदिनु होला। बरु मुभीको ट्रेलर सङ मन पऱ्यो भने चाहिँ गएर आफै मुभी हेरिदिनु, अनि बरु मन पऱ्यो नमन पऱ्यो त्यसपछि रिभ्यू दिइदिनु। थ्याङ्क यू। एकदम आलोचना भएको थियो, होइन, उसको चाहिँ पोस्टर च्यात्नेदेखि लिएर हलमा उसको फिल्म हलहरू चाहिँ के अरे फिल्महरू बन्देज लगाउनेदेखि लिएर यस्तो कामहरू भएको थियो। यसबाट के हुन्छ भने, र त्यो वर्ष के भएको थियो भने, ऋतिक रोशनको फिल्महरू चाहिँ नेपालमा चाहिँ त्यो कम चलेर भयो कि चाहिँ अलिक घाटामा भएको घाट भएको थियो होइन, भ्यानै भएको थियो, होइन। मैले यो किन जोड्न चाहेँ भने चाहिँ एउटा फिल्मको एउटा कलाकारले आलोचित बन्यो भने कतिसम्म फरक पार्छ भन्ने कुरा चाहिँ त्यहाँबाट पुष्टि हुन्छ, त्यहाँबाट प्रुफ हुन्छ, होइन। हालसालै सेम त्यसै गरी हालसालै हेर्नु, उहाँ चाहिँ सामरिकजीको चाहिँ एउटा चाहिँ पर्सनल लाइफलाई प्रोफेसनल लाइफसँग जोडेर एउटा चाहिँ विवादित बनेको थियो, एउटा चाहिँ आलोचित हुनुभएको थियो, होइन। यसमा चाहिँ यो चाहिँ यसलाई चाहिँ तपाईँ यो विवादित कुराले तपाईँको चाहिँ करियरमा अथवा फिल्ममा केही नेगेटिभ इम्प्याक्ट पर्छ जस्तो लाग्छ लाग्दैन? आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार, है। तपाईँले कुन नजरले हेर्नु भएको छ, सबैको जीवनमा आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ, राइट, त तपाईँ त्यसलाई कसरी हेर्नुपर्छ, कसरी जजमेन्टली गर्नुभएको छ? र सर्वप्रथम तपाईँहरूलाई म तपाईँहरू होइन म आफूलाई पनि भन्न चाहन्छु, कसले कतिको काम गरेको छ र के एफोर्ट दिएको छ उसले, राइट, इन्डस्ट्रीलाई कसरी उसले उभाएको छ र कतिसम्मको उसले भ्यालु बनाएको छ त्यो प्रोडक्टलाई, त्यो कुराको पहिला एनालाइसिस हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। सो हामी कुन आँखाले हेर्छौँ त्यो आँखामा निर्भर हुनुपर्छ। सो अनि त्यसरी जजमेन्टली गर्नुपर्छ जस्तो मलाई लाग्छ, र आफ्नो काममा हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ भाइ। थ्याङ्क यू सो मच। नेपाली सिनेमाहरू, कतिपय सिनेमाहरू पाश्चात्य शैलीमा आधारित हुन्छ, अहिले त्यो किसिमले त्यो जर्नीमा गइरहेछ, अलिकति पश्चिमेली सभ्यताको, होइन, अलिकति वेस्टर्न टाइपको, त्यो किसिमको रङ्गहरू नेपाली सिनेमाहरूमा चाहिँ भित्रिने क्रममा छ। मैले खालि भन्न खोजेको कुरा के भने,
नेपाली समाज त्यसपछि परिवार यसै पनि हामी पारिवारिक सिनेमा बनाउन उत्साहित छौँ। अघिल्ला मैले बनाएका सिनेमाहरूले पनि परिवारलाई नै सम्बोधन गर्थ्यो। यस मानेमा मैले खालि यति भन्न खोजेको, हामी अलिकति वेस्टर्न टाइपका शैलीहरूमा बढी गइराखेको कारणले गर्दाखेरि हामी त्यतापट्टि नगएर अलिकति पूर्वीय सभ्यतामा चाहिँ हामीले यो सिनेमालाई अगाडि लगेका छौँ है भन्न खोजेको मात्रै हो मैले। त्यसकारण हामी पूर्वीय सभ्यतामा हुर्केको हौँ, हामी नेपालीहरू अलिकति पूर्वीय सभ्यतामा चाहिँ बिलोङ गर्छौँ। यस मानेमा हामीले हाम्रो माटो सुहाउँदो, हाम्रो माटोको बासना आउने, हाम्रो समाज सुहाउँदो, परिवारसँगै बसेर हेर्ने टाइपको शैलीमा हामीले सिनेमा लगेको छौँ भन्न खोजेको मात्रै हो। प्रचार प्रवासी भनिन् अघि भने त्यो गरिरहेको छ होइन, तर फिल्मको मेन कुरा भनेको, फिल्मको मेरुदण्ड भनेको फिल्मको स्क्रिप्ट हो होइन। त्यो 40 लाखको 25% भनौँ न 25% स्क्रिप्टमा पनि खर्च गरेको पाइँदैन कि, र तपाईँले कति खर्च गर्नुभएको छ, कतिको उस गर्नुभएको छ होइन, त्यो पनि अलिकति बताइदिनु सर। आजसम्म 15 लाखको कुरा आयो नि, मैले दिन सक्छु उसले लिन सक्छ राइट, मैले दिन्छु तब न उसले, मैले उसलाई दिइसकेपछि मैले लिन सक्छु भन्ने जुन कन्सेप्ट छ नि, त्यो कारणले मैले 15 लाख पेमेन्ट गरेको हुनसक्छ जहाँसम्म लाग्छ। र 15 लाखको कुरा हुँदाखेरि मेरो प्रोजेक्ट कति लाखको छ, हामीले हाम्रो प्रोडक्ट कतिमा बनाउँदैछौँ भन्ने कुराको निर्माण हुन्छ। जब 1 वर्षको कमिटमेन्ट गर्छु भने मैले उसलाई कसरी सस्टेन गराउने कुरा त्यहाँ आउँछ। र अलरेडी एउटा इस्टाब्लिस भएको कलाकारले इन्डस्ट्रीलाई कतिवटा प्रोडक्ट दिइसकेको छ भन्ने कुराको पनि महत्त्वकारी कुरा हुन्छ जहाँसम्म लाग्छ। र यो फिल्ममा साम्राज्यले 15 लाख मात्र होइन कि सबैले आफ्नो आफ्नो पारिश्रमिक लिनुभएको छ, कुरा यहाँ के हुन्छ बढी र घटेको कुरा आउँछ, तर इन्डस्ट्रीले उसलाई के गर्न सकिरहेको छ र के गरिरहेको छ भन्ने कुराको पनि मूल्याङ्कन हुनुपर्छ। र म दिन सक्छु किनकि म लिन सक्छु, मैले लिन सक्छु भनेर मैले दिन सकेको राख्छु। र अर्को क्वेसन के थियो, मैले चाहिँ कलाकारले 15 लाख दिनु हुँदैन भन्ने कुरा होइन कि, स्क्रिप्टमा किन खर्च गर्न चाहिँ अलिकति मेहनत गर्न कोसिस गरौँ यस्तो छ भाइ, स्क्रिप्टमा पनि हामीले खर्च गरेका छौँ हाम्रो पर्सनल म्याटरमा, तर एज अ मेकर्सहरू भनेर सोध्नुहुन्छ भने हामीले सबैभन्दा पहिला हाम्रो हस्पिटालिजमा डक्टरी चाहिँ हाम्रो स्क्रिप्टले र हाम्रो स्टोरीमा चाहिँ हुनैपर्छ, यो कुरा हरेक मेकरले बुझ्नुपर्ने कुरा हो। अनि त्यसपछि मात्र हामी फ्लोरमा जान सक्छौँ, त्यो त हुनुपर्छ, त्यो नभएको खण्ड हो यो, हामीले मात्र होइन यो सबै मेकर्सहरूले बुझ्नुपर्ने कुरा हो। तपाईँको कुरा एकदमै गुड कुरा हो, यो क्वेसन मैले बुझेँ, तर मैले मात्र होइन हरेक मेकरले बुझ्नुपर्ने कुरा हो। सबभन्दा पहिला हामी चाहिँ स्टोरी र स्क्रिन प्लेमा हामी एकदमै ध्यान दिनुपर्छ, अनि मात्र हामी अगाडि जान सक्छौँ। तर यो बुझाइ कतिसम्म छ त मेकरको, कुन तरिकाले बुझेको छ भन्ने क्वेसन पनि यहाँ उठ्न सक्छ, तर बुझ्यो भने चाहिँ धेरै राम्रो हुने कुरा हुन्छ। थ्याङ्क यू। प्रतिबिम्बको मैले अगाडि पनि भने, मारुनी शब्दलाई प्रतिबिम्बको रूपमा हामीले सापट्टि लिएका छौँ। अघि हजुरले भने जस्तो मादलको तालमा, सिनेमाको लय त मादलको तालमा पक्कै पनि नाच्छ, यसमा खैजडी पनि बज्छ, यसमा समला पनि बज्छ होइन, खालि हामीले त्यसलाई छायाको रूपमा लिएका छौँ। जुन हामीले बुझेको मारुनी हो त्यो मारुनीसँग कनेक्टेड चाहिँ छैन यो, मैले प्रतिबिम्बको रूपमा र छायाको रूपमा यसलाई हजुर ए यसो छ, कतिपय राजहरू हामीले के लुकाएका पनि छौँ र किन लुकाएका छौँ भने त्यो त हामीले धेरै खर्च होइन। यस्तो छ, मैले अगाडि भने नि त प्रतिबिम्बको रूपमा, छायाको रूपमा सिनेमाभित्र यहाँहरूले पक्कै पनि देख्नुहुनेछ, यो हाम्रो बाचा भयो। मारुनी मारुनी नै रचाए चाहिँ भन्नुहुन्छ, म दोस्रो क्वेसनको लागि साम्राज्यजीलाई दिन्छु है त। हजुर मेरो लाइफमा त्यस्तो कोही छैन, त्यो माधुरीको बराबर के थियो या द थिङ इज, मुभीको मैले मारुनी मैले गर्ने भन्ने डिसाइड गरेको नै त्यही कारण थियो। इट्स भेरी डिफ्रेन्ट एन्ड एकदमै कन्टेन्ट एकदमै भिन्न छ, अनि किन यो कन्टेन्टलाई समात्रै कसैले मुभी अहिले त्यसै राम्ररी एउटा इन्टरटेनिङ वेमा र स्पिड वेमा कसैले त्यसै बुझाउने गरी बनाएको थिएन। सो अनि त्यसको माथि मलाई हेरेर उहाँहरूले स्क्रिप्ट
डिसाइड गर्नुभएको थियो, लेखिराख्नु भएको थियो, इम्प्रोभाइज गरिराख्नु भएको थियो. सो द्याट वाज भेरी ओभरवेलमिङ फर मी. अनि त्यसपछि गएर मैले स्क्रिप्ट सुनेँ, स्क्रिप्ट पनि एकदम मन पऱ्यो किनभने मलाई त्यस्तो स्ट्रङ रोलको स्क्रिप्टको मलाई आएको थिएन. जहिले पनि गर्ल नेक्स्ट डोर मात्रै आइरहेको थियो. सो छैन, टोटली डिफ्रेन्ट छ. र हाम्रो कि जतिसम्म हामी इन्टरभ्यूहरू चिन्छौँ उहाँको बोल्ड इन्टरभ्यूहरू देखिन्छ, एकदमै अर्को वास्ता नगर्ने, कम्तीमा आफू खुसी हुनुपर्छ भन्ने टाइपको, जो हामीलाई इन्सपाइरिङ पनि लाग्छ. मलाई जो यङस्टर महिला केटीहरूको लागि स्ट्रङ भोइस निकाल्नुहुन्छ, मलाई एकदमै खुसी लाग्छ. र यो अर्थमा उहाँले सोध्नुभएको क्वेसनको आन्सर उहाँले नदिकन तपाईँले किन दिनुभयो, किन बोल्न चाहनुभयो साम्राज्य यति बेला, त्यो त्यसको आन्सर दिनुहुन्छ. त्यस्तो मैले सय पटक दिइसकेको छु, इफ तपाईँ एउटा राम्रो रिपोर्टर हो भने तपाईँले हरेक कुराको इन्फर्मेसन हुनुपर्छ, इन्फर्मेटिभ हुनुपर्छ. मैले सयवटा रिपोर्टरहरूलाई मैले दिइसकेको छु, ब्लग्सहरूमा लेखेर आएको छ, न्युज पेपरमा लेखेर आएको छ. सो एकचोटि तपाईँ घर गएर एकचोटि रिसर्च गर्नु, र मैले त्यसको बारेमा के बोलेको थिएँ, एज अ रिपोर्टर द्याट्स योर जब. सो त्यो एकचोटि गरिदिनु, अनि त्यसपछि आएर फ्लोरमा फेरि क्वेसन सोद्धा एकदम खुसी लाग्छ, इफ तपाईँले बुझ्नुभयो भने चाहिँ. होइन, त्यो मैले चाहिँ किन दिनु भएन भन्ने मात्रै हो क्वेसन. तपाईँको इन्टरभ्यूहरू मैले हेरिसकेको छु, आन्सर मैले पाइसकेको थिएँ, तै पनि किन दिनु भएन, यो चुप बस्नुको कारण के रहेछ भन्ने मैले अहिले दिने होइन, बुझ्नुभयो नि. हजुर, अनि यो पर्सनल इन्टरभ्यू दिन नखोज्नुको कारण चाहिँ के हो? यो बक्सलमा विशेष गरी काठमाडौँ तपाईँहरू सबैलाई दिइराख्नु भएको छ, बक्सलमा चाहिँ इन्टरभ्यू पर्सनल्ली दिन नखोज्ने, अन्त 10-15 मिनटको लागि पनि टाइम दिएर आउने, जब कि अब यो पोखरामा पनि सेकेन्ड बोक्सलमा एक नम्बरमा आइरहेको छ, सिनेमामा व्यापार गर्ने होइन, त्यो हिसाबले पनि यहाँ त राम्रो बजार छ. तर तपाईँहरू बोक्सललाई किन स्पेसिफिक पोखरालाई किन त्यति हेयरको दृष्टिले होइन होइन त्यस्तो त हुनै सक्दैन. बहिनी है एकदमै कमी छ, अनि हामी आज राति 2 बजे मात्र आएको होइन, अनि एकदम सुतेको पनि छैन, यसैको लागि दौडिरहेको छ. अब पर्सनल्ली दिँदै जाने भने त धेरै हुन्छ, अब कति जग्गाको चित्त दुखाउने होइन, बरु एकैचोटि हामीलाई गरिदिनु, उहाँहरूको जति पनि क्वेसन छ हामी क्वेसनको एन्सर दिन रेडी छौँ, पर्सनल गऱ्यो भने टाइम धेरै लाग्छ भनेर मात्र यो एउटा उ गरे सबै टेक्निकल त्यो मात्र हो बहिनी, त्यस्तो कुनै हाम्रो आशय होइन. 5 बजे हाम्रो यो चलचित्र चल्नुमा होइन, धन्यवाद साथीलाई यो अलिकति हँसिलो माहौल बनाइदिनु भयो. यो मलाई साँच्चै गाह्रो प्रश्न लाग्छ, यो चाहिँ धेरैजना साथीहरूले तपाईँको चलचित्रमा के छ र हेर्ने भन्नुहुन्छ होइन, यसलाई अलिक नलिदिनु होला, अलिकति रमाइलो गर्छ ल. नवल नेपाल, पुष्प र साम्राज्ञी कलाकार अनि पुनम गौतम, यी तिनवटा कारणले चलचित्र हेर्नु पर्ला कि जस्तो लाग्छ. थ्याङ्क यू सो मच. है यस्तो हो, हामीले आफ्नो मन र मस्तिष्कबाट तरङ्ग भएको कुरा साहित्य मार्फत पर्दामा निकाल्ने हो होइन, हामीले आफ्नो विवेकले भ्याएसम्म हाम्रो आफ्नो मनबाट उठेका तरङ्गहरू जुन पर्दामा छचल्किन्छन् त्यसलाई चाहिँ दर्शकहरूले पनि अलिकति मनोरञ्जनात्मक ढङ्गले हेरिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो. हाम्रो सिनेमामा यो छ त्यो छ यस्तो छ हामी त्यतातिर जाँदैनौँ, खालि के भने साहित्यको बाटो हुँदै मन र मस्तिष्कबाट उठेको तरङ्गलाई पर्दामा हामीले छचल्काएका छौँ, त्यो कुरालाई आम नेपाली चलचित्र प्रेमीहरूले चाहिँ स्वीकार गरिदिनुहुन्छ भन्ने हामी सबैको अपेक्षा छ. सबै कुरा दाइले भनिसक्नु भयो सायद भन्नु चाहिँ, अब दाइले छुटाउनु भएको कुरा चाहिँ सम्झिँदैछ होइन. हाम्रो चलचित्र मार्ग नै एकदम कन्टेन्ट ओरिएन्टेड छ होइन, पर्फर्मेन्स हामीहरूको कलाकारहरूको आफ्नो ठाउँमा छ, र मलाई लाग्छ यो मार्गको जुन कन्टेन्ट छ अहिलेसम्म बलिउड र नेपालमा यो कन्टेन्टमा कुनै चलचित्र बनेको छैन, र हाम्रो नेपालमा अझै पनि त्यो एउटा फिलिङ्स छ मायाको होइन, मायाको फिलिङ्स व्यक्त गर्ने धेरै तरिका हुन्छ, त्यो दबिएको एउटा फिलिङ्सलाई चाहिँ हाम्रो चलचित्र मार्गले निकालेको छ, जसले चाहिँ राम्रो मेसेजको साथसाथै धेरैलाई हौसला पनि दिनेछ र न्याय पनि दिनेछ चलचित्र मार्गले. थ्याङ्क यू. मेरो लागि चाहिँ फर्स्ट अफ अल इट्स अ हिडन कन्टेन्ट विच होइन धेरैजनाले एक्सप्रेस गर्नुभएको छ, तर सम पिपल आर नट एक्सेप्टेड, सम पिपल आर भेरी लकी
एक्सेप्टेड हुनुभएको छ त्यस्तो सिचुएसन्समा. अनि त्यो चाहिँ थर्ड सेकेन्ड थिङ. थर्ड रिजन चाहिँ बिकज एउटा राम्रो मुभी बनेको छ होइन, गीतहरूदेखि ट्रेलर सबैजनाले हेर्नु भएको छ, एकदमै मन पराइदिनु भएको छ, सो किन छुटाउने र राम्रो मुभी हेर्न. त्यही हो, फर्स्ट अफ अल त अब तिजको बेलामा के गरेर बस्ने त, तिजकै लागि बनाएको मुभी हो होइन, अब स्पेसल्ली तपाईँहरूको लागि हाम्रो लागि तिजमा त केही न केही टाइममा त इन्टरटेनमेन्ट गर्नु पऱ्यो, अनि त्यही भएर नै त्यसलाई नै इन्डिकेट गरेर त्यो टाइममा राम्रो मुभी ल्याउनुपर्छ भनेर हामी निर्देशकजी हामी सबै बसेर ल त्यो बेलाको लागि कुन चाहिँ कन्टेन्ट राम्रो छ त्यसको लागि बनाइएको हो नम्बर वान. नम्बर टू तर अलिकति उसमा डेफ्टमा के छ भने नि जीवनमा धेरै घटनाहरू घट्छन् कि, तर त्यो घटनाहरू कहिले कहीँ कहिले काहीँ लुकिरहेको हुन्छ, देखिँदैन, त्यसलाई निहाल्ने आँखालाई आँखा हुनुपर्छ, त्यसलाई निहाल्नको लागि सब्जेक्ट हुनुपर्छ, जुन सब्जेक्ट हामीले खोजेर लिएर आएको छौँ नवल शर्मा गोविन्द फ्यानजीले, राइटर गोविन्द फ्यानजीले, र त्यो स्टोरी चाहिँ एकदमै स्ट्रङ बन्छ भन्ने हामीमा विश्वास भएर यो स्टोरी देखेर दर्शकहरू कन्भिन्स हुन्छ भन्ने पनि हामीलाई लाग्यो, दासो हामीले त्यो लिएका छौँ र त्यो कारणले पनि हेर्नुपर्छ. तेस्रो कुरा मेकिङमा हामीले कहीँ कम्प्रोमाइज गरेको छैन, आँखालाई शीतलता पुग्ने चलचित्र बनेको छ, प्लिज हेर्नु होला तिनवटा म्याटर. थ्याङ्क यू. नवल सरले निर्देशन गर्नुभएको थियो, पुष्पजी हुनुहुन्थ्यो, सामर गिनी हुनुहुन्थ्यो, पर्ख पर्खमा आइलु म पनि राम्रा रेलको झ्याला समाएर सँगै भागौँला लगायतका गीतहरूबाट चिन्न सक्नुहुन्छ, आफ्नो परिचय आफै दिएँ यसको लागि क्षमा चाहन्छु. अनि यो मारुनीमा पनि एउटा विशेष गीत मार्फत म जोडिन पाएको छु, जुन गीत अब सन्देह दिदीले अघि भनि पनि सक्नुभयो, एउटा विशेष गीत भन्न चाहन्छु म, अलिकति भेरिएसन गीत सङ्गीतको माहौलबाट देखाउने कोसिस गरेको छु मैले, यो टिमले मलाई यो अवसर दिनुभएको छ, एकदमै एप्रिसिएट गर्छु, थ्याङ्क यू सो मच. र हामी मारुनी टिमलाई माया गरेर विशेष समय छुट्याएर यतिका पत्रकारज्यूहरू यहाँ आउनुभएको छ, यो मारुनी प्रतिको माया हो, विश्वास हो, अभियसली हामीले यसबाट पोखरामा भव्य हुन्छ भन्ने हामी अनुमान लगाउन सक्छौँ, यहाँहरूकै कलम चल्ने हो, यहाँहरूले नै तताएर माहौल तातिने हो. ओके, थोरै गीत पनि सुनाउँछु, धेरैजनाले अघि नै चुप लगाएर बसिरहेको थियो, को हो किन बोलायो भन्नुभएको थियो, त्यसको लागि पनि मलाई पनि अलिकति अनौठो लागिरहेको थियो, गीतले नै यहाँहरूको त्यो निराश मन मेटाइदिन्छु म. मैले यो गीतलाई अलिकति तिनवटा बिचमा मैले भेरिएसन देखाउने कोसिस गरेको छु, स्टोरीमा अलिकति आबद्ध भएको कारणले स्टोरी गीत रिलिज गर्दा स्टोरी सबै थाहा हुन्छ कि भन्ने अलिकति कन्फ्युजनले गर्दा पनि यो गीतलाई रिलिज गर्न सकिएन. अब त्यो समस्या नपर्ला कि भन्ने ठाउँमा आइसके पछाडि यो गीत रिलिज हुँदैछ, र दुईवटा गीत र ट्रेलरलाई यहाँले एकदमै मन पराइदिनु भएको छ, यो गीत थोरै मैले गुनगुनाएर सुनाउन चाहन्छु विदाउट ट्र्याक. यो जानले तिमीलाई पाउने सपनी बुनेको रेशम सपनी बुनेको हल हैन दुनिया भोली तिमीलाई चुनेको हो कसम तिमीलाई चुनेको लालु पाते फुलमा टिपी सिरैमा सिउरेको हो रेशम सिरैमा सिउरेको पिरतीले तान्यो र पोयो मन निउरेको यस पछाडि फेरि अलिकति मारुनी बिटमै मारुनी छ हाम्रो गीत चलचित्रको टाइटलमै मारुनी बिटलाई नै मैले अलिकति त्यो झ्याउने बिटलाई नै अलिकति अगाडि बढाएको छु. हाने मैले झट्टारो नजरले गोली बस्यो माया पिरती नबोली नबोली हाने तिमीले झट्टारो नजरले गोली नफकाउ माया दु बोल्दिन मन खोली. यस्तै यस्तै छ यो गीत, आइसके पछाडि थाहा पाउनुहुन्छ. मलाई यो गीतमा अन्जु पन्तले साथ दिनुभएको छ आवाजमा, शब्दमा मैले र पुरुषोत्तम ढुङ्गेलले लेखेको छु, र मेरो आफ्नै सङ्गीतमा प्रतीक्षा गर्नुहोला. मारुनीबाट आउने चिज जे पनि भयङ्करै हुन्छ, यो चाहिँ लेखेर राख्नुहोला. थ्याङ्क यू सो मच. हुन्छ भने पर्फर्मेन्स कहिलेकाहीँ कमजोर पऱ्यो भने छायामा पर्छ, त्यो हो. र त्योभन्दा अगाडि चाहिँ क्यारेक्टर जन्मिसकेको हुन्छ स्क्रिप्टको थ्रु, जुन चाहिँ स्क्रिप्ट राइटरले लेख्नुहुन्छ नि, त्यहाँ क्यारेक्टर जन्मिसकेको हुन्छ र त्यो क्यारेक्टरलाई कतिसम्म न्याय दिएको छ
यदि न्याय दिन सकेन भने त्यहाँ चाहिँ छायामा पर्छ। मलाई लाग्छ अब मैले प्रयास चाहिँ मैले एकदमै गरेको छु होइन, जसरी अघिल्लो चलचित्रहरूमा मलाई साथ दिनुभएको थियो दर्शकहरूले क्रिटिक्स वाइज, मैले राम्रो रेस्पोन्स पाएको थिएँ चलचित्र मङ्गलमबाट एउटा, अनि त्यतिखेर मलाई लाग्थ्यो ल म काम गर्न सक्ने रहेछु भनेर जुन चाहिँ मलाई ऊर्जा आएको थियो र एउटा कन्फिडेन्ट आएको थियो, त्यसलाई एउटा बेस मानेर मैले मारुनीमा मबाट कुनै पनि चिजको कम्प्रोमाइज गरेको छैन, आफूले जानेको सबै लगाएको छु होइन, हेरौँ र त्यस्तो डर चाहिँ लाग्दैन छायामा पर्छ भनेर चाहिँ। थ्याङ्क यू फुल ऱ्याङ्कमा ऱ्याङ्क भन्दाखेरि पनि यहाँ त्यस्तो हुन त कम्पिटिसनको माहौल चाहिँ एउटा अवार्डको तरिकाले पनि गरिदिन्छ जस्तो लाग्छ, जब चाहिँ गर्न त सबैले आफ्नो काम गर्ने हो, आफ्नो ममा भएको चिज अरूमा हुँदैन, अरूमा भएको चिज ममा हुँदैन, तर कम्पिटिसनको फेरि त्यतिखेर हुन्छ जतिखेर अवार्डको नोमिनेसन बाहिर आउँछ त्यतिखेर ल टप फाइभभित्र कम्पिटिसन भयो है भनेर त्यहाँ गर्दाखेरि अलिकता त्यो ठाउँमा चाहिँ ऱ्याङ्किङ फिल हुन्छ र त्यो ठाउँमा ए ल कम्पिटिसन गरेर रहेछु है भन्ने चाहिँ फिल हुन्छ। त्यो भएको भएर म अघिल्लो पटक मङ्गलमको हिसाबमा चाहिँ मैले राम्रै अवार्ड पनि पाएँ र नेसनल अवार्ड पनि पाएँ, त्यो हिसाबले एउटा राम्रो योग्य कलाकार छु जस्तो चाहिँ लाग्छ। अब ऱ्याङ्किङ चाहिँ अब दर्शकहरूले नै राखिदिनुहुन्छ कार्यक्रम चाहिँ।